आज छलफलका लागि पेश भएको विधेयकले मुलुकमा न्याय शासन कायम गर्ने कि अराजकता र दण्डहीनताको अवस्था सिर्जना गर्ने भन्ने महत्त्वपूर्ण परिस्थिति सिर्जना गरेको छ। प्रस्तुत विधेयकमा अन्य कतिपय विषयवस्तु ठिक भए पनि सम्मानित सभामुख महोदय यो विधेयक पीडकलाई उन्मुक्ति दिने र पीडितलाई मिलापत्रको बहानामा त्यत्तिकै अलपत्र छाडिदिने प्रावधान गरिएको छ। फौजदारी अपराधलाई मिलापत्र गर्न मिल्दैन भन्ने विधिशास्त्रको सिद्धान्त छ। विधिशास्त्रको सिद्धान्त विपरीत हुने गरी यस्तो विधेयक ल्याउन सकिन्छ सभामुख महोदय? विधि र नीति हुन्छ, नीतिभन्दा बाहिर मान्छे मार्दै हिँड्ने अनि त्यसलाई विधेयक ल्याएर त्यसलाई कार्यान्वयन गर्न सकिँदैन सभामुख महोदय। यस विधेयकमा महाधिवक्तालाई मानवाधिकारको गम्भीर उल्लङ्घनका प्रकृतिका घटनामा पनि कम सजाय माग गर्ने र दिने खालका असीमित अधिकार प्रदान गर्न खोजिएको छ, जुन प्राकृतिक न्यायको सिद्धान्त विपरीत छ। सभामुख महोदय, महान्यायाधिवक्ता भने को हो? महान्यायाधिवक्ता प्रधानमन्त्रीले नियुक्ति गर्ने प्रचलन छ र यो विधेयक अन्तर्गत जुन कानुन अन्तर्गत अहिलेको सम्मानित प्रधानमन्त्रीका विरुद्ध पनि सर्वोच्च अदालतमा फौजदारी कसुरको मुद्दा आज पनि विचाराधीन छ। यताबाट प्रधानमन्त्रीज्यूले महान्यायाधिवक्ता नियुक्ति गर्ने, महान्यायाधिवक्तालाई कम सजाय गर्ने कानुनको अधिकार दिने अनि दोषीहरू तपाईँको उन्मुक्ति हुने जुन किसिमको प्रावधान छ, यसले न्याय र विधिको शासनमाथि धब्बा बोलेको छ। यो विधेयकमा व्यवस्था गर्न खोजिएको कानुनी प्रावधानले फौजदारी अभियोगमा मुद्दा दर्ता भएका प्रधानमन्त्री लगायतका व्यक्तिलाई उन्मुक्ति दिने खालको व्यवस्था गरिएको छ। त्यही भएर सम्मानित सभामुख महोदय, यो विधेयक फिर्ता हुनुपर्छ। म एउटा उदाहरण दिन चाहन्छु सम्मानित सभामुख महोदय। 2071 साल फागुन 14 गते सम्मानित सर्वोच्च अदालतले तत्कालीन विद्रोही पक्षबाट क्रूर अमानवीय रूपमा हत्या गरिएका शिक्षक लमजुङ जिल्लाको दुराडाँडाका मुक्तिनाथ अधिकारीको केसमा स्पष्ट फैसला गरेर भनेको छ सम्मानित सर्वोच्च अदालतले मानवाधिकारको गम्भीर उल्लङ्घनलाई क्षमायाचना दिन सकिँदैन र फौजदारी कसुरको मुद्दामा मेलमिलाप गर्न सकिँदैन, सर्वोच्चको ठाडो आदेश छ। यो विधेयकमा क्षमायाचना दिने कुरा छ, त्यसैले यो विधेयक संविधान विपरीत छ। म आज यो संविधान देखाउन चाहन्छु सभामुख महोदय। यो नेपालको संविधानको कुन धारा कुन उपधारामा लेखिएको छ? जघन्य किसिमका अपराध गरेकालाई फौजदारी कसुरलाई पनि तपाईँको आज मेलमिलाप र मिलापत्र गरेर उनीहरूलाई उन्मुक्ति दिन्छ भन्ने कुरा लेखिएको छ। यहाँ कहीँ कतै पनि लेखिएको छैन। त्यही भएर यो जुन विधेयक छ नेपालको संविधान 2072 को जुन मर्मभन्दा विपरीत छ। त्यही भएर सभामुख महोदय, अहिले यो दृश्य मलाई झलझली याद आउँछ सभामुख महोदय। कस्तो दृश्य याद आउँछ भने हिजो स्कुल पढ्दै गरेका, स्कुलमा पढाउँदै गरेका र आज खेतमा हलो जोत्दै गरेका मान्छेको निहत्या हत्या गरियो। त्यो हत्या गरिरहँदाखेरि म काङ्ग्रेसका माननीय सदस्यज्यूलाई आज पनि सम्झिन चाहन्छु। त्यतिखेर जुन पार्थिव शरीर थियो त्यो शरीरमाथि नेपाली काङ्ग्रेस एमालेको झन्डा उडाइन्थ्यो र त्यतिखेर बाचा गर्दै भन्ने गरिन्थ्यो, सिर्फ कुनै युद्धमा लागेका भरमा होइन, कुनै सरकार पक्षमा लागेका भरमा होइन, कुनै विद्रोही पक्षमा लागेको भरमा होइन, सिर्फ नेपाली काङ्ग्रेस र नेकपा एमाले या अन्य कुनै दलको विचार बोकेकै आधारमा नागरिकको हत्या गरिन्थ्यो। अनि त्यतिखेर भावुक श्रद्धाञ्जली व्यक्त गर्दै काङ्ग्रेसका साथीहरूले भन्ने गर्नुहुन्थ्यो, नेताजीहरूले आज पनि झलझली याद छ, तपाईँलाई न्याय दिन्छु भन्नुहुन्थ्यो, तपाईँलाई न्यायभन्दा बाहिर जाँदैन भन्नुहुन्थ्यो। तर आज म भन्न चाहन्छु, यो दिन आएको छ जब तपाईँले त्यतिखेर बाचा गरेका बन्धन आज फुकाउने दिन छ। मलाई आशा छ, भरोसा छ, नेपाली काङ्ग्रेसका माननीय ज्यूहरूले आफ्ना कार्यकर्तालाई दिएको वचन सत्तासँग साँठगाँठ गर्दैनन् भन्ने कुरा लाग्छ। त्यही भएर सभामुख महोदय, यदि यसरी तपाईँको हत्या गर्दै हिंसा गर्दै हामीले तपाईँका यस्ता विधेयक ल्याएर संसदमा पारित गर्दै जाने हो भने यस्तो अवस्था र यस्तो प्रथा सिर्जना हुन्छ। भोलि कुनै पनि व्यक्तिले सडकमा उभिएका मान्छेलाई हत्या गर्ने, त्यसलाई राजनीतिकरण गर्ने, राजनीतिक रङ दिने र दिनहाटै मान्छेको हत्या हुन्छ। यो विधिशास्त्र र प्राकृतिक न्यायको सिद्धान्त विरुद्ध छ। त्यसै बेला यो विधेयक तत्काल फिर्ता गर्न अनुरोध गर्दै काङ्ग्रेस एमाले र अन्य दलका माननीयज्यूहरूले साथ दिनु जस्तो लाग्छ मलाई। सत्ताका लागि तपाईँ आफ्ना कार्यकर्तालाई अन्याय हुन दिनुहुन्न भन्ने लाग्छ। हस्, धन्यवाद। माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय श्री प्रेम सुवाललाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनेट। हामी समाजवाद उन्मुख संविधान र राष्ट्र भनेर
कहिले थाक्दैनौँ, तर समाजवादभन्दा धेरै फरक पद्धति र व्यवहार विकास गरिरहेका छौँ। समाजवादमा आम नागरिकको विशेष चासो दैनिकी चासोको विषय, दैनिकी दुई छाक जो हो, लाला बालाको शिक्षा दीक्षा अनि ओखती मुलो। यो सानो सपनीमा हजारौँ लाखौँ जीवनी अडिएको हुन्छ, तर त्यसतर्फ हामी नेतृत्ववर्ग कति उदासीन छौँ भन्ने कुरा हाम्रो सार्वजनिक स्वास्थ्य संस्थाको अवस्थालाई हेरे मात्र पनि पुग्छ। सभामुख महोदय, नेपाल सरकारले ल्याएको लोकप्रिय कार्यक्रम स्वास्थ्य बिमा 5 वर्ष नपुग्दै 50% जनता समक्ष पुग्न नपाउँदै बन्द हुने सङ्घारमा पुगेको छ। स्वास्थ्य बिमा बोर्डको अध्यक्षले हालसालै मात्र राजीनामा दिनुभएको छ र त्यसको मुख्य कारण हो अहिले स्वास्थ्य बिमाको मोडल। हामीलाई लोकतन्त्र र समाजवादी स्वास्थ्य बिमाको मोडल चाहिएको छ। त्यो मोडल व्यवस्था गर्नको लागि समतामूलक अवधारणामा अडिनुपर्छ। समतामूलक भन्नाले नसक्नेको सक्नेले तिर्ने हो, तर यहाँ हास्यास्पद रूपमा यस्तो ढङ्गले स्वास्थ्य बिमा लागू गरिएको छ कि अरबपति नेपाली र मजदुर गरिब नेपालीले पनि एकै स्वास्थ्य बिमा शुल्क तिर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसर्थ म ध्यानाकर्षण गराउन चाहन्छु, यो वैज्ञानिक ढङ्गले स्वास्थ्य बिमाको शुल्क तोकियोस् र वैज्ञानिक रूपले दाबी भुक्तानीको व्यवस्था मिलाइयोस्। सबैको लागि अनिवार्य स्वास्थ्य बिमा लागू हुन अपरिहार्य छ। 1 लाखको हेल्थ प्याकेजलाई जसरी पनि खर्च गर्नै पर्ने र त्यसका लागि अनावश्यक रूपमा ल्याब टेस्ट र उपचारहरू गरिने जुन व्यथितिहरू रहिआएको छ, त्यसको नियमन पाटो ज्यादै नै फितलो रहेको छ। तसर्थ नियमनकारी निर्देशिका र कार्य दिशाहरू स्पष्ट रूपले दिइयोस् भनेर निर्देशनको पनि म आग्रह गर्न चाहन्छु। त्यसरी नै स्वास्थ्य बिमा जुन अस्पतालमा तोकिएको छ, त्यस अस्पतालमा मात्र उपलब्ध हुने व्यवस्थालाई तत्कालै सच्याई देशभरिका स्वास्थ्य बिमा उपलब्ध भएका स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य बिमा अनुरूपका उपचार व्यवस्था हुने उपलब्धता व्यवस्था गराइयोस् भनेर पनि माग गर्न चाहन्छु। मेरो आफ्नै ललितपुर जिल्लाको क्षेत्र नम्बर 3 का बासिन्दा लगायत सम्पूर्ण ललितपुर जिल्लावासीले पनि स्वास्थ्य बिमाको उपचार सेवा उपभोग गर्न पाइरहनु भएको छैन। यो व्यवस्था, यो विडम्बपूर्ण अवस्था पनि तपाईहरू समक्ष ध्यानाकर्षण गराउन चाहन्छु। समग्र नेपालीहरूलाई स्वास्थ्य बिमामा संलग्न गराई आकस्मिक स्वास्थ्य सेवा र लाइफ सेभिङ ट्रिटमेन्ट, जीवन रक्षार्थ गरिने उपचार अनिवार्य रूपमा बिना कुनै औपचारिक ढिला सुस्ताई उपलब्ध गराउने व्यवस्था गराउनुपर्छ। यति पनि गर्न नसकेको खण्डमा संविधानमा स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा लिपिबद्ध गर्नुको कुनै पनि सार्थकता छैन। सम्माननीय सभामुख महोदय, म ध्यानाकर्षण गराउन चाहन्छु, नेपालमा मानसिक स्वास्थ्य सेवाको अवस्था अझै विकराल छ। दैनिक रूपमा 17 देखि 19 जना आत्महत्या गरेर आफैलाई मार्न बाध्य भएका छन् र 7,000 भन्दा बेसी आत्महत्या दर रहेको छ वार्षिक रूपमा, जुन दक्षिण एसियाकै अत्याधिक आत्महत्या दरको रूपमा रहिआएको छ। तसर्थ यस सम्मानित सदनलाई म ध्यानाकर्षण गराउँदै निर्देशनको आग्रह गर्न चाहन्छु। निर्देशन दियोस् मानसिक स्वास्थ्य सेवा र उपचारलाई व्यवस्थित विकेन्द्रीकरण र विस्तारित गर्दै हटलाइनको व्यवस्थासहित समग्र नेपालीको जनजनमा पुग्ने गरिकन यसको व्यवस्था पनि मिलाइयोस् भन्न चाहन्छु। र अन्त्यमा माननीय चन्द्र भण्डारीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै नेपालभरिकै बर्न सेन्टरको रिफरल सेन्टरको रूपमा रहिआएको कीर्तिपुर अस्पतालमा 3 वटा मात्र आइसियु बेड सहितको भेन्टिलेटर सहितको आइसियु बेड र 25 देखि 30% मात्र जलन भएको बिरामीको उपचार पनि स्रोत साधनको अभावले गर्न नसकेर विदेशमा रिफर गर्नुपर्ने अवस्थाले गर्दा नेपालको स्वास्थ्य सेवा कति कमजोर छ भन्ने कुरा दर्शाउँछ। तसर्थ कीर्तिपुर अस्पतालमा तत्कालै स्वास्थ्य सेवा विस्तार गर्ने, सघन कक्ष विस्तार गर्ने, भेन्टिलेटरका सेवाहरू थप गर्ने पनि निर्देशन दियो र सम्पूर्ण देशभरिका प्रदेश अस्पतालहरूमा बर्न युनिट विशिष्टकृत सेवासहित सञ्चालनमा ल्याइयोस् भनेर पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद। राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त यो विधेयक हामीले गरिरहेको विकास, हामीले बुझिरहेको परियोजना, ती सबैको
अनुगमन र मूल्याङ्कन गर्न जरुरी छ, यो आवश्यक छ। यसै मेसोमा म मेरा केही सैद्धान्तिक बुझाइहरू, विकास सम्बन्धी केही विचारहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। सामान्य सभामुख महोदय, विकास आफैमा एउटा राजनीति हो। हामीले गरेको विकासले कुन राजनीतिको विचार बोक्छ, त्यसको अनुगमन र मूल्याङ्कन हुन्छ कि हुँदैन, यो विधेयकले त्यसमा पनि बोल्नुपर्छ। विकास वर्गीय पनि हो। विकास कसका लागि गरिन्छ? सन् 1990देखि हामीले निरन्तर विकास गरिरह्यौँ, तर त्यो विकासको लाभ कसले उठायो? अब परिणामको पनि मूल्याङ्कन गर्नुपर्छ। संविधानमा समावेशिता सहितको लोकतन्त्र भनेको छ कि हामीले गरेका विकासका परियोजनाहरू, आयोजनाहरू र कार्यक्रमहरू समावेशी छन्। लैङ्गिक समावेशिता छ, जातीय समावेशिता छ, भौगोलिक समावेशिता छ, अनि के हामीले गरेका विकासका कार्यक्रमहरूमा भूगोलको विभेद छैन? यदि त्यसो हो भने यो भौगोलिक असमानताको पनि अनुगमन र मूल्याङ्कन हुनुपर्छ। सामान्य सभामुख महोदय मार्फत म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। विगत लामो समयदेखि हामीले गरेका विकासको लाभ कसले पायो? औसत गरिबी कति छ? त्यसभित्र पनि कुन जाति र वर्गमा गरिबी व्याप्त छ? कसको गरिबी घट्यो अनि कसको धनी हुने अवस्था बढ्दै गयो? यसको पनि अनुगमन र मूल्याङ्कन हुन्छ कि हुँदैन? म यो विधेयकले त्यसको पनि अनुगमन र मूल्याङ्कन गरोस् भन्ने चाहन्छु। विकास परियोजनाहरू विभिन्न स्वार्थबाट आउँछन्। हामी यसै पनि आर्थिक अवस्थामा अलि सोचेभन्दा फरक अवस्थामा छौँ। हामीले लिने अनुदान, हामीले लिने विकास सहायताको कुनै स्वार्थ हुन्छ कि हुँदैन, त्यसको पनि अनुगमन र मूल्याङ्कन हुनुपर्छ भन्ने मेरो जोडदार माग छ। यसर्थ हामीले विकास गरिरहँदाखेरि त्यो विकास मान्छेका लागि गरिन्छ कि राजनीतिक पार्टीका लागि गरिन्छ, राजनीतिक कार्यकर्ताका लागि गरिन्छ कि जनताको न्यूनतम जीवनलाई सहजीकरण गर्न गरिन्छ, त्यसको पनि अनुगमन र मूल्याङ्कन होस् भन्ने चाहन्छु। लामो समयदेखि विकासका धेरै परियोजनाहरू आए। जनताको बास उठाउन विकास गरिन्छ कि साँचो अर्थमा जनताको जीवनलाई सहजीकरण गर्न विकास गरिन्छ? यी सबै कुराहरूको सैद्धान्तिक अनुगमन र मूल्याङ्कन गर्ने आधार यो विधेयकले राख्नुपर्छ भन्ने आफ्नो भनाइ राख्दै बिदा हुन्छु। नमस्कार। माननीय सदस्य, सर्वप्रथम त मलाई के लाग्छ भन्दाखेरि यस्तै अनुगमन तथा मूल्याङ्कन यस्तो विधेयक त संसदको र सरकारको पनि बन्नुपर्छ जस्तो लाग्छ क्या मलाई, होइन? अहिले नै अवस्था हेऱ्यो भने शून्य समय विशेष समयमा यत्रो कुरा उठायो, सुन्नलाई मन्त्री प्रधानमन्त्रीहरू हुनुहुन्न। अब विषयवस्तुमा प्रवेश गर्नको लागि चाहिँ यो विधेयक चाहिँ मलाई सुशासनको लागि एकदमै महत्त्वपूर्ण छ जस्तो लाग्छ। सुशासनको अनुभूति गराउनको लागि मलाई के पनि लाग्छ भन्दा अहिलेको स्थितिमा विकास के हो भन्ने कुरा नै अब त महत्त्वपूर्ण भइसक्यो। बजेट सकाउने मात्र खर्च गर्न नसक्ने, करको भार बढ्दा यो विकास भनेको नै के हो भन्ने कुरा भइसक्यो। अब भौतिक विकासकै कुरा गर्ने भए पहिलाभन्दा स्थितिहरू झन्झन बिग्रेर गएको। बाटोको अवस्थादेखि लिएर पानीका समस्याहरूदेखि लिएर यो सबै छ। सरकार के को लागि, कर के को लागि भन्ने नै सबभन्दा महत्त्वपूर्ण प्रश्न हो, होइन? अनि यो विधेयकको पार्टमा मैले जाँदाखेरि मैले अलिकति बाज्यको के पनि पाउँछु भन्दाखेरि प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयले नै गर्ने भनेर भनेको छ क्या। अनि अघि पूर्ववक्ता मान्यजीहरूले भन्नुभएको कुरासँग मैले सहमति पनि राख्दै के भन्दा अब त्यही निकायले गर्ने काम त्यही निकायले अनुगमन गर्दाखेरि त जे लेख्दै पनि हुने भयो। यसले गर्दा यसलाई केही गरी स्वायत्त निकायको हिसाबमा लान सक्यो भने यो अझै राम्रो हुन्छ, केही गरी सुशासन अनुभूति गराउने हो भएदेखि। अर्को मैले एकदम याद गरेँ के भन्दा भ्रष्टाचारको कुरा धेरै उठ्दाखेरि सबैभन्दा बढी भ्रष्टाचार चाहिँ स्थानीय तहमा रहेछ, 51% रहेछ। र स्थानीय तह प्रत्यक्ष निर्वाचित कार्यकारी हुने भएकोले गर्दा त्यहाँ प्रतिपक्ष पनि नहुने भएकोले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अनुगमन र मूल्याङ्कन अझ बढी आवश्यक। अहिले हाम्रो राष्ट्रको भ्रष्टाचारको तपाईँहरूले सूचाङ्कहरू हेर्नु भयो भने सबैभन्दा बढी चाहिँ स्थानीय तहमा छ। गाउँ गाउँमा डोजर स्थानीय जनप्रतिनिधि आफैले लगेका धेरै हामी सञ्चार माध्यमहरूबाट बुझ्न सक्छौँ। यो अनुगमन गर्दाखेरि मेरो एकदमै सुझाव, यो सामान्य छलफलमा सुझाव के छ भन्दाखेरि प्राकृतिक र सांस्कृतिक सम्पदाहरूको संरक्षण पनि यो अनुगमन र तपाईँको मूल्याङ्कनमा आउनुपर्छ। बाटो बढाउने नाममा कहिले मन्दिर भत्काइदिएको छ, होइन? कहिले वन जङ्गलहरू नाश गरिदिएको छ। अनि यसको वातावरणीय असर परिच्छेद नम्बर 2 मा अरू सबै चिज चाहिँ लिस्टमा आएको छ, तर यसको वातावरणीय असरहरूको चाहिँ आएको छैन क्या। त्यो विकासको क्रममा त्यसले गर्ने क्षतिहरूको बारेमा कुराहरू आएको छैन। अनि समाज जहिले पनि दण्ड र पुरस्कारले चल्छ क्या, होइन? यसले चल्दै गर्दाखेरि मैले भने यो अनुगमन गर्दाखेरि दण्ड दिने व्यवस्थाहरू के छ, उचित काम गर्यो भने पुरस्कार दिने के छ भन्ने कुरा पनि यसमा आउन सक्नुपर्छ, होइन?
मोनिटरिङ एन्ड इभ्यालुएसन गर्दाखेरि जहिले पनि हामीले केमा ध्यान दिनुपर्छ भन्दाखेरि ट्रायल एन्ड एरर भन्ने कुरा हुन्छ क्या। गर्दै जाँदाखेरि केही चिज बनाउँदा, जस्तै अहिले कालीमाटीमा एउटा पुल बनेर 50 करोड रुपियाँको पुल तपाईँको त्यसै परेको छ पप्पु कन्स्ट्रक्सन भने त्यसको अनुगमन कहिले हुन्छ? त्यो जनताको करले बनाएको पुल त्यो त्यसै छ, अब भत्काउनु पर्छ भनेर भनेको छ। उदाहरण हाम्रो अगाडि नै छ क्या, होइन? अर्को कुरा अब यो भनौँ न, यो विधेयकमाथि त्यो गर्दाखेरि जस्तै उपत्यका विकास प्राधिकरण जस्तो संस्थाको आवश्यकता के त भने क्या, होइन? यसको त म यही अवसर पाएर खारेजीको फेरि माग गर्छु। मैले बागमती प्रदेश सभामा प्रतिनिधित्व गरिराख्दाखेरि पनि भनेको थिएँ, यस्ता खालका सङ्घ संस्थाको कामै छैन। अहिले स्थानीय तह छ, प्रदेश सरकार छ, सङ्घ सरकार छ भनेपछि यस्ता प्राधिकरण जसले चाहिँ राज्यमाथि बोझ मात्र गरिरहेको छ, विकासै भएको छैन। उपत्यका विकास प्राधिकरणको नाम त उपत्यका विनाश प्राधिकरण हो भन्छु क्या म। त्यसले जे छोयो त्यो बिग्रिएको छ। नेपालमा जति पनि प्राधिकरणहरू हुन्छ, होइन, जति पनि समिति, विकास समिति, पशुपति विकास समिति भन्छ क्या, खै के विकास गरेको छ? हजारौँ वर्ष अगाडि हाम्रो पुर्खाले विकास गरिसके क्या पशुपति, त्यसलाई त व्यवस्थापन पो चाहिएको छ त, होइन? भनेपछि यो अनुगमन र मूल्याङ्कन गर्दा यी विषयलाई नछोएर यस्तालाई छुने हिसाबले, होइन, र यो भ्रष्टाचारको जरो, यो सुन्दर सहरलाई बिगारिरहेका उपत्यका विकास प्राधिकरण जस्तोलाई नियमन पनि गर्न नसक्ने, कारबाही पनि गर्न नसक्ने, यसको औचित्य छैन। अन्त्यमा मैले आफ्नो कुरा राख्दाखेरि चाहिँ के छ भन्दा परिच्छेद 2 मा चाहिँ प्राकृतिक र सांस्कृतिक सम्पदाहरू र वातावरणीय असर भन्ने कुरा पनि यसमा उल्लेख हुनुपर्छ। नेपालको जय होस्। माननीय सदस्य राष्ट्रिय सभामा उत्पन्न भई आज प्रस्तुत अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकको म स्वागत गर्दछु। आशा जागेको छ ती असरल आयोजनाहरू जो अनुगमनका अभावमा वर्षौँदेखि थातिरहे बन्छन् कि भन्ने आशा लागेको छ। ती पुल खानीहरू खाँदा अलकत्रै समेत सकाउनेहरूलाई केही अनुगमन गरेर दण्डित गर्न सकिन्छ कि भनेर आशा जागेको छ। व्यापक रूपमा विकासको नाउँमा दिगो विकासका लक्ष्य हासिल गर्न अथवा दिगो विकासका लक्ष्यका भाषण गरिरहेर विकासका नाउँमा त्यो पर्यावरण दोहनमा पर्यावरणको त्यो क्षति न्यूनीकरण हुन्छ कि भन्ने आशा जागेको छ। यो विधेयक आशा जगाउने खालको छ। यो भनिरहँदा म परिच्छेद 4 मा जान चाहेँ। परिच्छेद 4 मा प्रधानमन्त्री स्तरको 8 सदस्यीय समिति एउटा संरचना बन्छ। त्यस पछाडि मन्त्री स्तरको 12 सदस्यीय संरचना बन्छ अनुगमन तथा मूल्याङ्कनको लागि। अब मान्यज्यूहरू त सदनमा हुनुहुन्न, बेलुका युट्युबतिर चाहिँ हेर्नु होला, सदन त खाली नै छ। त्यहाँ क्षेत्रगत हिसाबको क्षेत्रमा हुने आयोजनाहरूको अनुगमन अथवा निरीक्षण गर्न सांसदको पनि आवश्यक पर्छ कि केही संशोधन किन नगर्ने? त्यहाँ पदेन सदस्य त्यहाँ किन नराख्ने? क्षेत्रगत आधारमा भने मैले यो म जोडिरहँदा हामी निर्वाचित भए पश्चात चितवन क्षेत्र नम्बर 1 मा थातिरहेका आयोजनाहरू अनौपचारिक रूपमा निरीक्षण गर्न पुग्दै गर्दाखेरि आयोजनाहरूमा काम सुरु भएको अवस्था छ अहिले। भनिसके पछाडि हाम्रो भूमिका मैले पदेन जोडेँ, क्षेत्रगत हिसाबमा फेरि जस्तै चितवन क्षेत्र नम्बर 1 को त्यो समितिको सदस्य हामी किन नरहन सक्ने? यसमा केही संशोधन गर्न पर्छ कि जस्तो लागेको छ। यसमा सैद्धान्तिक बहस गरौँ जुन आवश्यक छ। अर्को कस्तो भनी नीति नियम कानुनहरू बन्दै गर्दाखेरि विगतबाट बिग्रेका कुराहरूबाट सिकेर अगाडि बढ्ने भन्न चाहन्छु। सुकुम्बासी समस्या आयोग 14वटा बन्यो, समस्या जस्ता तस्तै छ। यो विधेयक यस्तो नबनोस्, कार्यान्वयनको तहमा पुग्दासम्म सांसदहरूलाई पनि समेटियोस् जुन आवश्यक छ। हस्, धन्यवाद, थ्याङ्क यू। विगतको 33 वर्षमा फेरि अरू 5 वर्ष थपेर 38 वर्ष पुर्याउने र यो अस्थिर विगतको 33 वर्षको अस्थिरतालाई निरन्तरता दिने खेलहरू खेलेको जस्तो अनुभूति भएको छ।
सम्माननीय सभामुख महोदय, म मेरो क्षेत्र चितवनका केही सवालहरू उठाउन चाहन्छु। चितवन भन्ने बित्तिकै जम्मा सदरमुकाम वरिपरिको केही सीमित भूगोललाई बुझिन्छ। चितवन भनेको पूर्व चितवन पनि छ। पूर्व चितवनमा 4वटा नगरपालिका छ, कालिका नगरपालिका, रत्ननगर नगरपालिका, खैरेनी नगरपालिका र राप्ती नगरपालिका। विकास बजेट वितरणका सन्दर्भमा चितवन भनेको तत्सीमित भूगोललाई मात्रै बजेट वितरणका सन्दर्भमा, योजनाहरूको सन्दर्भमा यो विभेद चलेको छ। चितवन भनेको चैनपुर पनि हो, चितवन भनेको मादापुर पनि हो, चितवन भनेको लोथर पनि हो, लधरी पनि हो, चितवन भनेको कुमरोज पनि हो, कठार पनि हो। आजसम्म बिजुली नपुगेको कान्दा पनि चितवन हो। चितवन भनेको विश्वको वैभव राष्ट्रिय निकुञ्ज भएको सौराहा पनि हो। चितवन भनेको पिप्ले हो, पिठुवा हो। चितवन भनेको यी 4 नगरपालिकाका धेरै भूगोलहरू पनि हो। चितवन भनेको भूगोल मात्रै होइन। योजनाहरू प्रस्तुत हुँदैछ, योजनाहरू बनाउने चरणमा छौँ। बजेट निर्माण अगाडि योजनाहरू प्रस्तुत हुँदैछ। आगामी दिन बजेटहरू बन्दै गर्दा, योजनाहरू तर्जुमा गर्दै गर्दा मैले अहिलेको तट नामका भूगोलहरूलाई सरकारले सम्झन्छ। यो सदनमा उठेको तट भूगोल पनि चितवन हो भनेर बुझ्दछ र फेरि चितवनका समस्याहरूमा यो विभेदको अन्त्यका लागि आज अनौठो लाग्ला म सदनमा एउटा जानकारी गराउन चाहन्छु। पर्यटनको लागि तेस्रो गन्तव्य भनिन्छ सौरालाई। आजसम्म सौरा पर्यटकीय क्षेत्र घोषणा भएको छैन। कारण के? कारण यही विभेद हो। यो विभेदको अन्त्य हुनुपर्छ। यो विभेदको अन्त्यको आवाज बोकेर म पूर्व चितवनवासीका आवाज बोकेर यो संसदमा प्रस्तुत भएको हो। एउटा संसदको भूमिका भनेको सरकारको काम कर्तव्य के चलिराखेको छ आफ्नो क्षेत्रका भूगोलका जनतालाई सुनाउने र जनताका आवाजहरू यहाँ उठान गर्ने हो। म पूर्व चितवनको आवाज बोल्दैछु। चितवन भनेको पूर्व चितवनको सिङ्गो 4वटा नगरपालिका भएको क्षेत्र पनि छ। हस्, धन्यवाद। भनिन्छ राजनीतिले समाजलाई डोर्याउँछ, समाजले राजनीतिलाई स्थान दिन्छ, तर समाजलाई डोर्याउन नसक्ने राजनीति र राजनीतिलाई स्थान दिन नसक्ने समाज भएमा के होला? त्यो राजनीति कस्तो होला? सगरमाथाको देश, बुद्ध जन्मिएको देश, सीता जानकीको देश, शान्तिको देश, वीर गोर्खालीको देश भनेर संसारमा चिनिएको हाम्रो देश नेपाल भ्रष्टाचार मुक्त देश भनेर चिनिने दिन कहिले आउला सभामुख महोदय? सभामुख महोदय, विशेष गरेर आज यस गरिमामय सदनमा 2वटा विषयलाई जोड्न चाहन्छु जसले जनताको अति आवश्यक मर्मको प्रश्न गरिरहेको छ। पहिलो विषय यातायात पेसामा आबद्ध व्यवसायीको छ। ट्रक व्यवसाय, ट्याक्सी व्यवसाय, बस व्यवसाय र टिप्पर व्यवसायको आफ्नै कथा व्यथा छन् र म आज ट्रक ढुवानी व्यवसायलाई जोडेर बोल्न चाहन्छु। देशको घाँस बाँस कपास भौतिक विकास र अर्थतन्त्रमा ठुलो टेवा पुर्याइरहेको विषय पेसा व्यवसाय, यातायात र ढुवानी व्यवसायको पक्षमा यो सम्मानित सदनमा चर्चा चलेको पत्तो कहिल्यै पाएनन् यी व्यवसायीले, जसले देशको श्रमिकदेखि लगानीकर्ता तथा अन्य अधिकांश पेसा व्यवसाय अपनाएका जनताहरूसँग पनि सिधा सम्पर्क गर्दछ ढुवानी गरेर, जसले कोरोना कहरमा पनि ज्यानको वास्ता नगरी राज्य र जनतालाई प्रत्यक्ष सहयोग गरेका थिए। सलाम छ ती चालक र सहचालक भाइ अनि दाइहरूलाई। निन्द्रा, घाम, पानी, हिउँद, वर्षा नभनी पूर्व पश्चिमदेखि पश्चिम महाकालीसम्म ढुवानी गर्छन्। यो गरिरहँदा राज्यले न कुनै सम्मान दिएको छ न त प्रोत्साहन नै। पछिल्लो समय नेपाल भित्रिने भारतीय गाडीको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। भारतीय गाडीले उतैबाट सामान लोड गरेर ल्याउने र नेपालको जुनसुकै स्थानमा निर्बाध रूपमा ढुवानी गरेको हुँदा नेपालमा रहेका 70,000 ढुवानी गाडीहरूमध्ये 40% त्यसै थन्किएर बस्नु परेको छ।
घरघडेरी बेचेर यस पेसालाई अँगालेर बस्नुभएका व्यवसायीहरूले राज्यले कहिले राहतको सास दिने दिन आउला भनी कुरिरहेका छन्। प्रश्न यहाँनिर छ सभामुख महोदय, भारतीय गाडीलाई 72 घन्टे पूर्जी जारी गर्दा नेपाली व्यवसायीहरू मर्कामा परेका छन्। त्यसकारण भारतीय गाडी भन्सार नाकामा अनलोड हुने व्यवस्था मिलाउन सरकारले तत्काल कूटनैतिक पहल गरेर स्वदेशका व्यवसायीहरूको व्यवसाय संरक्षण गर्न र सम्बोधन गर्न पनि म सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यस्तै 1 वर्षको अवधिमा वीरगञ्ज नाकाबाट मात्रै 93,000 भारतीय सवारी साधन भित्रिएको तथ्याङ्क वीरगञ्ज कार्यालयमा छ। देशभरमा हेर्ने हो भने यो सङ्ख्या 2 लाख बढी हुने गरेको छ। यसरी हेर्दा एउटा गाडीले 60,000 मात्रै भाडा लिए पनि झन्डै 4 अर्ब 20 करोड रुपैयाँ भारतीय गाडीले भारत पुर्याइरहेका छन्। भारतीय गाडीलाई नेपालमा व्यावसायिक कार्य गर्न नियमन गरेमा मात्र स्वदेशी मुद्रा विदेशमा बाहिरिन रोकिन गई यसले भारतसँगको व्यापार घाटामा केही कमी हुन जान्छ। यसलाई पनि सरकारले सम्बोधन गर्न जरुरी रहेकाले यसै संसद मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। नेपालमा दर्ता भएका सवारी साधनले ढुवानीको भाडामा 2.5% कर लाग्ने गरेको छ। तर भारतीय गाडी नेपालको कुनै पनि आन्तरिक राजस्व कार्यालयमा दर्ता नहुने हुँदा निर्बाध रूपमा सामग्री लिएर नेपाल भित्रिँदा यसबाट राजस्व चुहावट र बढी भार लिएर आउँदा नेपालका सडकलाई प्रत्यक्ष असर गरेको छ। यसमा पनि सरकारको चाँडोभन्दा चाँडो ध्यानाकर्षण होस्। दोस्रो विषय विपद व्यवस्थापनको रहेको छ सभामुख महोदय। अब बर्खायाम सुरु हुँदैछ। प्राकृतिक विपत्ति आउनुभन्दा अगाडि नेपाल सरकारको मातहतमा रहेका विपद व्यवस्थापन अन्तर्गतका संयन्त्रहरू तयारी अवस्थामा रहनु पर्दछ। प्राकृतिक विपत्ति व्यवस्थापन अन्तर्गतका लोकप्रियताको लागि मात्र चढेर जनताको आँसु पुस्न जाने काम बन्द गरियो सभामुख महोदय। म आज एउटा घटना जोड्न चाहन्छु। गत माघ 1 गते पोखराको नयाँ अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएको एटी एयरलाइन्सको ATR 72 सिएटी जहाज दुर्घटना हुँदा 72 जनाले अकालमै ज्यान गुमाएको धेरै भएको छैन। उक्त दिनमा दुर्घटनास्थलमा भइरहँदा नेपाल सरकारको स्वास्थ्य विपद व्यवस्थापन संयन्त्रसँग लास उठाउनको लागि प्लास्टिकको झोला पनि उपलब्ध नभएको देख्दा मनमा नै आफूलाई प्रतिनिधि सभाको सदस्य हुँ भनिरहँदा हिना त बहुत महसुस गरेँ। लासलाई नजिकै बनिरहेको घरको वरपर छरिएर रहेको सिमेन्टीको बोरा सङ्कलन गरेर लास सङ्कलन गरिएको थियो सभामुख महोदय। यस्तो स्थिति कहिलेसम्म? सरकारको अर्थ मन्त्रालयबाट वर्षेनी बजेट विनियोजन भएकै छ। यो विषयमा गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु सभामुख महोदय। धन्यवाद। नेपालको जय होस्, नेपाल आमाको जय होस्। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक उपरको जस्तो महत्त्वपूर्ण संवेदनशील विषयमा त्यो विधेयकमा हामी आज यो विधेयक यहाँ प्रस्तुत गर्दैछौँ र यो विधेयकका उपर विरोधका सूचनाहरू आएका छन्। मान्य ज्ञानबहादुर साई र मान्य प्रेम सुवालले विरोधको सूचना दर्ता गर्नुभएको छ र केही गम्भीर र जटिल कुराहरू पनि उठेका छन्। हामी नेपालको अहिले जुन अवस्थामा छौँ, जुन राजनीतिक परिवर्तनमा हामी छौँ, पक्कै पनि त्यो राजनीतिक परिवर्तनका पछाडि 10 वर्षको जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, विभिन्न थरुवाटको आन्दोलन, महिला आन्दोलन, विभिन्न आन्दोलनहरूको प्रतिफल स्वरूप हामी आजको व्यवस्थामा छौँ, लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा छौँ। यो हामी सबैलाई थाहा भएकै विषय हो र यो विषय सङ्क्रमणकालीन न्यायको विषय, तत्कालीन जनयुद्धको क्रममा घटेका सबै घटनाहरूलाई विस्तृत शान्ति सम्झौतामा हामीले उल्लेख गरे बमोजिम यी विषयलाई सङ्क्रमणकालीन न्यायको विषय बनाइनेछ र यो विषय मान्य प्रेम सुवालले भन्नुभयो जस्तै 6 महिनाभित्रमा टुङ्गो लगाइनेछ भन्ने कुरा कमिटमेन्ट गरिएको विषय पक्कै पनि हो। यसले लामो समय लियो। लामो समय किन लियो, के भयो भन्ने विषयको छलफल समीक्षा पक्कै पनि हुनसक्छ भन्ने हामीलाई पनि लाग्दछ। तर पनि फेरि यो विषय साँच्चीकै ढिलो भइरहेको छ। धेरै लामो समय भयो। सङ्क्रमणकालीन न्यायको विषय, बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपणको विषयलाई समयमा टुङ्गाउन नसक्दाखेरिमा शान्ति प्रक्रियाको बाँकी र महत्त्वपूर्ण विषय टुङ्गिराखेको छैन र यो बाँकी र महत्त्वपूर्ण विषयलाई छिटै टुङ्गाउनुपर्छ भन्ने कुरा अहिले वर्तमान सरकारको प्राथमिकताको विषय हो र यो विषयमा सरकारले गठन भएदेखि नै यसलाई अत्यन्तै महत्त्वका साथ दिएर छिटोभन्दा छिटो यो विषयलाई टुङ्ग्याउनुपर्छ भन्ने हिसाबले नै आज यो विधेयक हामी संसदमा
टेबल गर्दैछौँ, प्रस्तुत गर्दैछौँ। त्यसकारण यस विषयमा आएका विरोधका सूचनाहरूलाई पनि म संक्षिप्त रूपमा सम्बोधन गर्ने नै छु र सँगसँगै कैयन धेरै महत्त्वपूर्ण विषयहरू पनि राजनीतिक चासोका, वर्तमान राजनीतिक सन्दर्भका र कैयन घटनाहरूका विषय पनि मान्यज्यूले उठाउनु भएको छ। तिनी विषयहरू विभिन्न सन्दर्भमा सरकारले जवाफ दिने नै छ र आज खास गरेर यो बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको ऐन 2071लाई संशोधन गर्न बनेको जुन विधेयक छ त्यही विधेयकका विषयमा हामी केन्द्रित हुनेछौँ। हो, घटनाहरू घटेका छन्, युद्ध भएको भन्ने कुरा हामीले स्वीकारेका छौँ। त्यो युद्धको जगमा भएका आन्दोलनहरूका उपलब्धि स्वरूप अहिले हामी यहाँ छौँ भन्ने कुरा पनि हाम्रो संविधानमा व्यवस्थित भएको छ, लिपिबद्ध भएको छ र त्यति बेलाका विषयहरूलाई जुन कतिपय मानवाधिकार उल्लङ्घनका घटनाहरू भए, गम्भीर उल्लङ्घनका घटनाहरू भए, ती विषयहरूलाई टुङ्ग्याउनुपर्छ र ती विषयहरू सङ्क्रमणकालीन न्यायका विषयहरू बन्नुपर्छ भन्ने कुराहरू पनि भयो र त्यो हाम्रा राजनीतिक दलहरूका बिचमा तत्कालीन अवस्थामा भएको सहमतिका विषयहरू हुन्। त्यसकारण त्यो विषयमा अन्यथा भन्दा पनि हामीले हाम्रो विस्तृत शान्ति सम्झौता, हामीले गरेका प्रतिबद्धताहरू र विगतदेखि नै सरकारले गर्दै आएका प्रतिबद्धताको आधारमा रहेर यो विधेयकलाई संशोधन गर्नुपर्ने अहिले आवश्यकता छ। यो विषयमा म केही संक्षिप्त आफ्ना धारणाहरू राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 बमोजिम गठन भएका बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि सम्बद्ध 2080 साल असार मसान्तसम्म रहेको र हाल ती आयोग पदाधिकारी विहीन भई शान्ति प्रक्रियाको काम अगाडि बढ्न सकेको छैन। नेपाल सरकारले अघिल्लो प्रतिनिधि सभामा नै बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक पेश गरी सो प्रतिनिधि सभाको कानुन, न्याय तथा मानवाधिकार समितिमा दफावार छलफल भइरहेकोमा प्रतिनिधि सभाको कार्यकाल समाप्त हुन गई सो संशोधन विधेयक निष्क्रिय हुन पुगेको थियो। प्रतिनिधि सभाको नयाँ निर्वाचन पश्चात गठन भएको वर्तमान सरकारको प्राथमिकतामा रहेको शान्ति प्रक्रियाको बाँकी कामलाई यथाशीघ्र टुङ्गोमा पुर्याउन अघिल्लो प्रतिनिधि सभामा पेश गरिएको विधेयकमा केही परिमार्जन गरी प्रस्तुत संशोधन विधेयक पेश भएको छ। प्रस्तुत विधेयकले सर्वोच्च अदालतले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विभिन्न मुद्दामा दिएको आदेश, सरकारवाला तथा द्वन्द्व पीडितसँग सरकारले विभिन्न समयमा गरेको परामर्श, अन्तर्राष्ट्रिय मानवाधिकार तथा मानवीय कानुन तथा सङ्क्रमणकालीन न्यायका मान्य सिद्धान्तलाई आत्मसात गरेको छ। सम्माननीय सभामुख महोदय, मान्य सदस्य श्री ज्ञानबहादुर शाहीले जघन्य अपराध र मानवाधिकारको गम्भीर उल्लङ्घनका घटनाका दोषीलाई उन्मुक्ति दिने व्यवस्था गरेको आशय प्रकट गर्दै प्रस्तुत विधेयकमा विरोधको सूचना दर्ता गराउनु भएको छ भने मान्य सदस्य श्री प्रेम सुवालले सशस्त्र द्वन्द्वको क्रममा मानवाधिकार उल्लङ्घनका घटनाको अनुसूचीमा समावेश गर्ने तथा मानवाधिकार उल्लङ्घनका घटनामा पीडक वा पीडितको निवेदनको आधारमा मेलमिलाप गराउने व्यवस्था विधेयकबाट हटाउने र मानवाधिकार उल्लङ्घन गर्नेलाई सजाय गर्ने व्यवस्था हुनुपर्ने लगायतका विषय उठाई विरोधको सूचना दर्ता गराउनु भएको देखिन्छ। प्रस्तुत सन्दर्भमा माननीय सदस्यद्वयले व्यक्त गर्नुभएको चासोलाई प्रस्तुत विधेयकले सम्बोधन गरेको छ भन्ने हामीलाई लागेको छ। प्रस्तुत विधेयकमा मानवाधिकारको उल्लङ्घनका घटनामा पीडितको स्वतन्त्र सहमति भएमा मात्र पीडक र पीडित बीच मेलमिलाप हुन सक्ने व्यवस्था राखिएको छ भने मानवाधिकारको गम्भीर उल्लङ्घनका कार्यमा पीडक र पीडित बीच मेलमिलाप हुन नसक्ने व्यवस्था प्रस्ताव गरिएको छ। त्यस्तै गरी विधेयकमा सशस्त्र द्वन्द्वका क्रममा भएका घटनालाई मानवाधिकारको उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घन गरी दुई प्रकारमा वर्गीकरण गरी मानवाधिकारको गम्भीर उल्लङ्घनमा संलग्न पीडकलाई सजाय हुने स्पष्ट व्यवस्था पनि गरिएको छ। सम्माननीय सभामुख महोदय, सशस्त्र द्वन्द्वका क्रममा भएका मानवाधिकार उल्लङ्घनका घटनाको सत्य तथ्य पत्ता लगाउने, पीडितलाई न्याय र परिपूरण उपलब्ध गराउने र भविष्यमा मानवाधिकार उल्लङ्घनका घटना नदोहोरिने सुनिश्चितताका लागि प्रस्तुत संशोधन विधेयक महत्त्वपूर्ण आधारका रूपमा रहेको छ। विधेयकमा रहेको व्यवस्थामा सुधार गर्नुपर्ने कुनै विषय भएमा विधेयक उपरको संशोधन तथा छलफलको विधायकी प्रक्रियाबाट संशोधन गर्न सकिने नै छ। तसर्थ लामो समयसम्म बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071मा संशोधन हुन नसक्दा विगत 16 वर्षदेखि द्वन्द्व पीडितको न्याय र परिपूरण प्राप्त गर्ने लगायतका आकाङ्क्षा पुरा हुन नसकेको अवस्था विद्यमान छ।
यस पृष्ठभूमिमा नेपालको शान्ति प्रक्रियालाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउनु हामी सबैको साझा कर्तव्य भएको छ। प्रस्तुत सन्दर्भमा विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावको विरोध दर्ता गराउनु भएकोमा विरोधको सूचना फिर्ता लिई म मान्य सदस्यहरूलाई हार्दिकतापूर्ण तरिकाले आग्रह गर्न चाहन्छु। शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउनु भनेको यो हामी सबैको साझा कर्तव्यको विषय हो। यो कुनै अमुक राजनीतिक दल, अमुक समय, अमुक पार्टीको विषय यो होइन। यो सम्पूर्ण नेपाली जनताको विषय हो, नेपाल राष्ट्रको विषय हो, नेपाल राज्यको, नेपाल सरकारको, हामी सबै नागरिकको विषय भएको हुनाले शान्ति प्रक्रिया लामो समयसम्म टुङ्गिएन, हामी सबैको चासो र चिन्ताको विषय हो। तसर्थ यसलाई छिटोभन्दा छिटो शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनको निम्ति विस्तृत शान्ति सम्झौतामा हामीले गरेको प्रतिबद्धता, हामीले गरेको सम्झौता र हामीले विभिन्न समयमा नेपाल सरकारले विगतदेखि गर्दै आएका सहकार्य, परामर्श, छलफल र विगतको अघिल्लो प्रतिनिधि सभामा पनि दर्ता गरिएको विधेयकमा सामान्य यसमा छलफल र परिमार्जन गरेर यो पेश गरिएको हुनाले म मान्य सदस्यज्यूहरूलाई यसमा राख्नुभएको विरोधको सूचनालाई फिर्ता लिइदिएर यस विधेयकलाई अगाडि बढाउने कुरामा सहयोग गरिदिनु हुन र शान्ति प्रक्रियाको बाँकी कामलाई टुङ्ग्याएर मुलुकलाई पूर्णतः शान्ति प्रक्रियामा हाम्रो काम बाँकी छैन, अब हामी सम्पूर्ण रूपमा शान्ति प्रक्रियाको काम टुङ्ग्यायौँ भन्ने कुराको सन्देश दिन र पीडित व्यक्तिहरूलाई परिपूरणको व्यवस्थाको सुनिश्चितता गर्न र पीडकलाई पनि जसरी यहाँ हाम्रो विधेयकमा व्यवस्था गरिएको छ गम्भीर मानवाधिकार उल्लङ्घनको घटना र मानवाधिकार उल्लङ्घनको घटनाको रूपमा जुन व्यवस्थित गरिएको छ त्यहाँ आवश्यक मेलमिलाप र सजायको विषयलाई पनि अगाडि बढाउनको निम्ति यो विधेयक एउटा कोसी ढुङ्गा साबित हुनेछ। यसले हामीले नेपालीले चाहेको विषय पुरा गर्न सक्नेछौँ, शान्ति प्रक्रियाको काम टुङ्गाउन सक्नेछौँ भन्ने अनुरोध गर्दै सम्मान्य सभामुख मार्फत विरोधको सूचना फिर्ता लिइदिएर यसमा सहयोग गरिदिनु हुनमा मान्य सदस्यहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद। आज देश एउटा विशिष्ट परिस्थितिबाट गुज्रिरहेको छ। लामो सङ्घर्ष पश्चात स्थापित लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई संस्थागत गर्ने चुनौती छँदैछ। त्यसमाथि अहिले नयाँ भाष्यका विषयमा बहस सुरु भएको छ। लोकतान्त्रिक कानुनी शासन स्थापनाको लागि जुन लामो हामीले सङ्घर्ष गऱ्यौँ, खुला अर्थतन्त्रको स्थापना गऱ्यौँ, हरेक नागरिकको आफ्नो सम्भावना र सृजनालाई पूर्ण प्रयोग गरी अगाडि बढ्ने सुनिश्चितता 46 सालपछि हामीले सुनिश्चित गऱ्यौँ। तर अहिले एक समय यस्तो देश थियो यहाँ त सुनै सुन फल्थ्यो भन्ने किसिमको भाष्यको विषयमा जबरजस्त प्रचार हुँदैछ। हामीलाई थाहा छ त्यस बेला के थियो, बोल्न पाइँदैन थियो, देशको आर्थिक अवस्था अत्यन्त खराब थियो। 60% ज्यादा नेपाली नागरिकहरू गरिबीको रेखामुनि बस्थे। सरदर आयु 50-52 वर्ष मात्रै थियो। त्यस्तो अवस्थाबाट नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा आर्थिक रूपान्तरण र कानुनी शासनको अवधारणालाई अगाडि बढाउने काम भयो। त्यस बेलामा जम्मा जम्मी 13 अरबको बजेट राजस्व थियो। त्यसमा 4 अरब त विदेशी ऋण तिर्नु पर्थ्यो, 1 अरब यो सार्वजनिक संस्थाको घाटा पूर्तिको लागि तिर्नु पर्थ्यो। बाँकी अब कति बच्ने? ब्युरोक्रेसी, पुलिस, सेनाको तलब खुवाएपछि बाँकी के रहने? त्यस्तो अवस्थाबाट देशमा स्कुल, कलेज, खानेपानी, बिजुली र गाउँ गाउँमा सडक पुर्याउने कामहरू भयो।
तर अहिले आएर यो 46 साल पछिको परिवर्तनले नै अहिले सम्पूर्ण समस्या सिर्जना गर्यो। त्यस बेलाको युग त सुनौला युग थियो भन्ने किसिमको कुराहरू जबरजस्त ढङ्गबाट प्रस्तुत गरिएको छ। तर वास्तविकता हामी सबैलाई थाहा थियो, बोल्न पाइँदैन थियो। म स्वयं विदेशमा प्रतिस्पर्धाबाट पढ्न जान खोज्दा पासपोर्ट पाइँदैन थियो। त्यस्तो अवस्था थियो। त्यो अवस्थाबाट हामी अगाडि बढ्यौँ। यद्यपि देश हिंसात्मक द्वन्द्वमा फस्यो, अनेकन अस्थिरताका दौरबाट नेपाल गुज्रियो। त्यसले गर्दा जुन विकासको रफ्तार, आर्थिक रूपान्तरणको रफ्तारमा ब्रेक लाग्यो अवश्य पनि हो। तर त्यसपछिको अवस्थामा केही पनि भएन र पहिलेको निरङ्कुश परिवेश चाहिँ राम्रो थियो भन्ने कुरालाई काहीँ कतै पनि स्वीकार गर्न सकिँदैन। तथापि नेपालको अर्थतन्त्रमा समस्या छ। यो समस्याको समाधान हुनुपर्दछ। समस्याको समाधान गर्न सकिन्छ। हामी जिम्मेदार हुनुपर्दछ। अधिकारको सँगसँगै कर्तव्यप्रतिको कर्तव्यनिष्ठता कर्मचारी तन्त्रले, राजनीतिक तन्त्रले, हरेक नागरिक जो जहाँ जे जिम्मेवारीमा छन्, हामी सबैले कर्तव्यनिष्ठताका साथ काम गर्ने हो भने हामी फेरि एउटा विकासको अर्को फड्को मार्न सक्दछौँ भन्ने मलाई पुरा विश्वास छ सभामुख महोदय। तर अहिले जुन सरकार बनेको छ, अर्थमन्त्रीजीको यो मूल्याङ्कन, यो समीक्षा, वार्षिक समीक्षा पनि यहाँ प्रस्तुत भयो। तर त्यहाँ कुनै भिजन छैन। आउने चुनौतीहरूलाई, वर्तमान चुनौतीहरूलाई कसरी सम्बोधन गर्ने, त्यस विषयमा कुनै पनि दूरदृष्टि हामीले पाइरहेका छैनौँ। हामी देशको विकासको पक्षमा, राष्ट्रिय अखण्डता र राष्ट्रिय स्वार्थको पक्षमा हामी सरकारलाई साथ दिन तयार छौँ। विकासको एउटा मार्गचित्र कोरौँ, देशको राष्ट्रिय स्वार्थलाई सुनिश्चित गर्न एउटा निश्चित साझा दृष्टिकोण सार्वजनिक गरौँ। अघि भर्खरै मान्य हाम्रो रघुजी पन्तले महत्त्वपूर्ण कुरा उठाउनु भयो। यस्ता विषयमा हामी साझा दृष्टिकोण कायम राखौँ। त्यसमा हामी विपक्षी दलकोमा हामी भए तापनि हामी त्यसमा काम गर्न तयार छौँ। तर हामीले यो ब्लेम गेमहरूलाई समाप्त पारेर, हामी सबैलाई थाहा छ 74 सालपछि लामो समयसम्म शासन गर्ने भनेर कम्युनिस्ट पार्टी सत्तामा आएकै हो। तर के भयो, कुरा ज्यादा भए, काम कम भए र त्यस बेला गर्न नसकेका सम्पूर्ण कुराहरूलाई 1 वर्षको शासनकाल, देउबाजीको नेतृत्वको 1 वर्षको शासनकाललाई चाहिँ त्यो जिम्मेवारी थोपिने प्रयास भयो र त्यही बेला सबै चिज भएन भन्ने र अर्को भाष्य सिर्जना गर्ने कोसिस भयो, जुन सरासर गलत। 2टा निर्वाचन, कोभिडको त्यत्रो कुव्यवस्थापनलाई समाप्त पारेर सारा नागरिकहरूलाई इम्युनाइजेसन गरेर नागरिक जीवनलाई सहज बनाउने काम यही बिचमा भएको कुरा पनि म सभामुख महोदय मार्फत यहाँ राख्न चाहन्छु। अहिले हामीलाई थाहा छ देशमा ग्रोथ डेफिसिट छ, इम्प्लोइमेन्ट डेफिसिट छ, क्यापासिटी डेफिसिट छ, सप्लाई डेफिसिट छ, बजेट डेफिसिट छ, ट्रेड डेफिसिट छ, इन्भाइरोमेन्टल डेफिसिट छ। यी तमाम डेफिसिटहरूलाई हटाएर एउटा गतिशील विकासको मार्गचित्र कोर्नको लागि हामीले तात्कालिक र दीर्घकालीन सोचका साथ त्यो आर्थिक कार्यक्रम ल्याउन जरुरी छ। 46 सालपछि
जुन पहिलो रिफर्म प्रक्रिया अगाडि बढ्यो, 2% पञ्चायतको बेलाको 2% को आर्थिक विकासलाई 7% हामीले पुर्यायौँ। तर अब दोस्रो चरणको आर्थिक सुधारको आवश्यकता टटकारो रूपमा महसुस भइराखेको छ। त्यसतर्फ गम्भीरताका साथ सरकारले काम गर्न जरुरी छ। जुन चाहिँ हाम्रो ट्रेड डेफिसिट छ त्यसलाई कम गर्नको लागि देशभित्रै विद्युत उत्पादनलाई व्यापक बनाउन जरुरी छ। देशलाई ग्रिन इकोनोमीतर्फ अगाडि बढाउन जरुरी छ। सम्पूर्ण यो कुकिङ सिस्टमदेखि लिएर यो ट्रान्सपोर्टेसन सिस्टमलाई चाहिँ हामीले विद्युतमा आधारित गरेर अगाडि बढाउन जरुरी छ। त्यसको लागि उत्पादन खालि वर्षायाममा विद्युत उत्पादन बढेर मात्रै भएन। अहिले झन्नै 2450 मेगावाट विद्युत उत्पादन हुन थालेको छ। अझ अरू 800 मेगावाट यही वर्षभित्र चाहिँ पुरा हुन्छ, 3200 मेगावाट पुग्छ। तर त्यो मोस्टली बर्खायाममा मात्रै हुन्छ र हामीले त्यस बेलामा चाहिँ सरप्लस यो विद्युत उत्पादन गर्छ। तर हिउँदमा अहिले पनि झन्नै 600 मेगावाट विद्युत डेफिसिट अहिलेकै डिमान्डलाई पुरा गर्न पनि कमी छ। त्यो पुरा गर्नको लागि हामीले जति बर्खामा बेचेर आम्दानी गर्छौँ त्यति नै हिउँदमा किनेर खर्च गर्नुपर्ने चाहिँ अवस्था छ। यो अवस्थालाई समाप्त पार्नको लागि हामीले जलाशययुक्त आयोजना, यो बुढी गण्डकी आयोजनाको त्यत्रो मुआवजा तिरिसक्यो, त्यो आयोजना अगाडि बढाउन जरुरी छ। दुध कोशीलाई चाँडोभन्दा चाँडो अगाडि बढाउन जरुरी छ, जसले गर्दा हामी चाहिँ हिउँदमा पनि आत्मनिर्भर हुन सकौँ र सँगसँगै हामीले देशभित्रै ट्रान्सपोर्टेसन सेक्टर, यो चाहिँ हाउस होल्ड सेक्टर र उद्योग व्यवसायलाई विस्तार गरेर म्यानुफ्याक्चरिङ सेक्टरलाई विस्तार गरेर हामीले यहाँ इन्टरनल डिमान्ड क्रिएसनलाई पनि वृद्धि गर्न जरुरी छ। र त्यसरी हामीले यो ट्रेड जुन चाहिँ डेफिसिट छ, ट्रेड ग्याप छ, हाम्रो व्यापार घाटा छ, त्यो व्यापार घाटालाई पनि कम गर्न सक्दछौँ। विदेशी पुँजीको सञ्चित पनि गर्न सक्दछौँ र जुन हाम्रो फरेन इम्प्लोइमेन्टबाट विदेशमा काम गर्ने नेपाली युवाहरूमा हामी निर्भर छौँ। अहिले चाहिँ यो ट्रेड डेफिसिटलाई यो ब्यालेन्स अफ पेमेन्ट मार्फत हामीले चाहिँ त्यसलाई चाहिँ बराबरी गर्नको लागि जुन हाम्रो निर्भरता छ त्यसमा पनि कम गर्न सक्छौँ र देशैभित्र इम्प्लोइमेन्ट जेनेरेसन गर्न पनि सक्छौँ। अहिले जुन चाहिँ 90 को दशकमा 46 सालको परिवर्तनपछि 10% म्यानुफ्याक्चरिङ सेक्टरको चाहिँ योगदान थियो, अहिले 5%मा चाहिँ झरेको अवस्था छ। जबसम्म साना साना उद्योग व्यवसायहरूलाई हामी अगाडि बढाउँदैनौँ, इम्प्लोइमेन्ट जेनेरेसन मास स्केलमा हामी वृद्धि गर्न सक्दैनौँ। तर हाम्रो फाइनान्सियल सेक्टरको अवस्था के छ? कस्ट अफ इन्भेस्टमेन्ट इज भेरी हाई, अत्यन्त ज्यादा छ। त्यसले गर्दाखेरि रिटर्न अत्यन्त कम छ। त्यसले गर्दा लगानी बढ्न सकिराखेको छैन। ब्याङ्किङ सेक्टरमा पनि अब रिफर्मको आवश्यकता छ। जो उद्योग व्यवसायी छ, लगानीकर्ता छ, उसैले चाहिँ ब्याङ्कहरू चाहिँ ओन गरिराखेको छ। यो कहीँ पनि हुँदैन, भारतमा पनि छैन, अन्य देशमा पनि छैन। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ त्यो। र त्यही भित्र त्यही ब्याङ्कर लगानीकर्ता उद्योग व्यवसायीले एकअर्कामा लगानी गरिराखेका छन् र साना व्यवसायीहरू जो चाहिँ त्यो चाहिँ प्रिभिलेज उनीहरूलाई छैन। त्यो प्रिभिलेज नभएको वर्ग इन्टरप्रिन्योर्स जसले लगानी गरेर सानो सानो उद्योग व्यवसाय देशैभरि फस्टाउन चाहन्छ, उनीहरूले चाहिँ त्यो अवसर चाहिँ प्राप्त गर्न सकेका छैन। जसले गर्दाखेरि यो म्यानुफ्याक्चरिङ सेक्टर, उद्योग व्यवसाय देशमा चाहिँ विस्तार हुन सकेका छैन, जसले गर्दा रोजगारी सिर्जना हुन सकेका छैन। र रोजगारी सिर्जना हुन नसक्दाखेरि चाहिँ विदेशीले चाहिँ यो चाहिँ प्रक्रियाले झन् तीव्रता चाहिँ पाइरहेको छ। असन्तुष्टिहरू चाहिँ बढिराखेका छन् र त्यो असन्तुष्टिको मारमा
हामीले धेरै मेहनत गरेर ल्याएको लोकतान्त्रिक पद्धति संवैधानिक व्यवस्था माथि नै आफ्नो असन्तुष्टि पोख्ने र यो चाहिँ लोकतान्त्रिक पद्धतिका विपक्षमा रहेका शक्तिहरू पनि त्यही असन्तुष्टिलाई भुनाएर आफ्नो साध्य बनाउने कोसिस देशमा भइरहेको छ। अहिले एभिएसन सेक्टरको त्यस्तै हालत छ। 45 अरबभन्दा ज्यादा सदस्य आफ्नो अभिव्यक्ति छोट्याउनुहोस्। 45 अरबभन्दा ज्यादा ऋण छ यो आरेको। र अब यो चाहिँ पब्लिक सेक्टरको सस्टेनेबिलिटी यो चाहिँ के छ एभिएसन सेक्टरमा कति छ त्यसको पनि मूल्याङ्कन गर्ने बेला आएको छ। त्यहाँ कर्मचारीको ठुलो सङ्ख्या छ, जथाभावी आफू खुसी राखिया छ, त्यहाँको नेतृत्व त्यस्तै छ, प्रोफेसनलिजमको आधारमा गरिएको छैन। त्यसले गर्दा राज्यले घाटाभन्दा घाटा बेहोरेर यस्तो संरचनाहरूलाई चाहिँ मेन्टेन गरिराख्ने र पब्लिकले चाहिँ सर्भिस नपाउने र देशमा त्यो पुँजीको दुरुपयोग हुने र हामीले यो सीमित जुन हाम्रो इन्कम छ, राजस्व छ, त्यतातिर डाइभर्ट गर्नुपर्ने अवस्था। 6 अरब त अहिले चाहिँ चीनबाट चाहिँ जुन चाहिँ हामीले चाहिँ वायुयान खरिद गऱ्यौँ त्यो चाहिँ अहिले चाहिँ ह्याङ्गरमा बसिराखेको छ। त्यो युज हुने अवस्था छैन। त्यसको क्यापासिटी जुन भनेको थियो त्यो आदि पनि प्रयोग हुँदैन र त्यसको चाहिँ इन्सुरेन्स हाई छ। त्यसको चाहिँ पाइलटहरूको ट्रेनिङमा समस्या छ। त्यसले गर्दा अब त्यो थन्केर बस्या छ। अब 6 अरब त हामीले सिधै अब ऋण तिर्नु, अब ब्याज तिर्न सुरु भइसक्यो। भनिसकेपछि यस्तो हचुवाको भरमा हाम्रो राज्य संयन्त्र चल्या छ। सरकारहरूले हचुवामा निर्णय गरिराखेका छ। यो प्रवृत्तिलाई बन्द गर्नुपर्छ, सुशासन सुनिश्चित गर्नुपर्छ, ब्युरोक्रेसी पनि रेस्पोन्सिबल हुनुपर्छ र राजनीतिक तन्त्र सबभन्दा ज्यादा रेस्पोन्सिबल हुनु पर्यो। ट्रान्सपेरेन्सी हुनु पर्यो। यो करप्सन जुन छ, दुरुपयोग जुन छ, रेन्ट सिकिङ जुन बिहेभियर छ त्यो बन्द हुनु पर्यो। यदि त्यो नहुने हो भने धेरै ठुलो क्राइसिस, आर्थिक क्राइसिसमा हामी जाँदैछौँ र त्यो आर्थिक क्राइसिसमा हामी गयौँ भने त्यसबाट जुन असन्तुष्टि देशमा प्रकट हुनेछ त्यो असन्तुष्टिको मारमा जुन अधिकार नेपाली जनताले प्राप्त गरेका छन् त्यही अधिकारमाथि नै प्रहार हुने सम्भावना भोलिको दिनमा बढेर जाने कुरामा दुई मत छैन। त्यसकारण मलाई लाग्दछ सभामुख महोदय, हामीले संविधान चाहिँ निर्माण गर्दा सबै पक्षहरूको सहभागिता सहित, समावेशिकता सहभागिता सहित हामीले संविधान सभा चाहिँ गठन गऱ्यौँ र संविधान गठन भइसकिसकेपछि सबै पक्षहरूको व्यापक चाहिँ छलफल सहित र जनताहरूको सुझाव सहित हामीले संविधान जारी गऱ्यौँ, जुन संविधानलाई हामी सबैको साझा दस्तावेज चाहिँ हो भने चाहिँ हामीले भन्यौँ। भने आज त्यो संविधान कार्यान्वयनको प्रमुख दायित्व चाहिँ हो र यो दायित्व अघिल्लो संविधान सभाले, अघिल्लो सरकारले 5 वर्षभित्र गर्नुपर्ने चाहिँ थियो, त्यसले गर्न सकेन। फेरि चाहिँ हामी आएका चाहिँ छौँ। दोस्रो सभा चाहिँ भएको छ। अब हामीले ती कामलाई पुरा गर्नका लागि यतिखेर हामी संसदमा सहभागी भएका सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर जसरी हामीले सबैको साझा सहमतिको आधारमा संविधान चाहिँ हामीले जारी गऱ्यौँ र यो संविधान कार्यान्वयनका लागि पनि हामी सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर फेरि पनि हामीले सहमति गरेर हामी एउटा राष्ट्रिय एकता चाहिँ कायम गरेर मात्रै हामीले संविधान चाहिँ कार्यान्वयन गर्न सक्छौँ। संविधान कार्यान्वयन नगरेकै कारणले गर्दा आज
जनतामा ठुलो निराशा पैदा भएको चाहिँ छ। प्रदेश सरकारहरू चाहिँ भए, स्थानीय सरकारहरू चाहिँ बने र सरकारको चाहिँ कार्य सम्पादन निकै कमजोर चाहिँ भएको चाहिँ छ। यो हुनुको पछाडिको कारण चाहिँ के हो? आज संविधान चाहिँ जारी भइसकेको कार्यान्वयन गर्नुपर्ने प्रमुख काम भनेको यतिखेर चाहिँ हामीले सङ्घीय कानुनहरू चाहिँ बनाउनु पर्थ्यो र सङ्घीय कानुन 5 वर्षभित्रको सभाले, अघिल्लो सभाले सङ्घीय कानुन चाहिँ बनाउन सकेन। फेरि अहिले पनि हामी सरकार चाहिँ बनेर, सदन चाहिँ बनेर हामी यहाँसम्म आइपुग्दा पनि संसदमा विधेयकहरू चाहिँ पेश भएका चाहिँ छैनन्। जुन अहिलेको आवश्यकता चाहिँ छ, महत्त्वपूर्ण विधेयकहरू चाहिँ छन्, जस्तै कि अहिले प्रदेश सरकारहरू बनेका चाहिँ छन्, गृहको भूमिका लिएका मन्त्रालयहरू चाहिँ छन्, अहिले प्रहरीहरू सबै सङ्घीय सरकारको मातहतमा चाहिँ छ। अहिले माथिकै कसरी गृह मन्त्रालय भनेको सबैभन्दा ठुलो मन्त्रालय भने त्यही मन्त्रालयमा जान्नका लागि बढी चाहिँ हानथाप चाहिँ हुने गरेको चाहिँ छ। अहिले संविधानले त्यो अधिकार प्रदेशलाई दिएको छैन। प्रदेशको सम्पूर्ण शान्ति सुरक्षा प्रदेश सरकारको चाहिँ हुनेछ भन्ने कुरा संविधानमा व्यवस्था गरिएको चाहिँ छ, तर अहिलेसम्म प्रहरीहरू पठाउन आवश्यकता चाहिँ छैन। अहिले तलका काम कारबाही प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नका लागि र त्यहाँ चाहिने आवश्यक प्रशासनिक संरचना तयार गर्नका लागि सङ्घीय निजामती ऐन आवश्यकता चाहिँ छ। त्यो ऐन नबनेकै कारणले गर्दा कर्मचारी चाहिँ नियुक्ति गर्ने कुरामा समस्या भएको चाहिँ छ। अहिले पनि प्रदेश सरकारका मन्त्रीहरू प्रदेशका चाहिँ छन् र प्रदेश सरकारमा जाने सचिवहरू सङ्घका सचिवहरू चाहिँ छन्। सङ्घका सचिव प्रदेशका मन्त्रीहरू बिचको तपाईँको काम गर्ने तादेन्ता मिलेको चाहिँ छैन त्यहाँ। त्यसो भएको हुनाले तल चाहिँ सचिवहरू, प्रमुख सचिव चाहिँ कसले राख्ने, प्रदेशका सचिवहरू कसले राख्ने र सबै तलका प्रशासनिक संरचना के हुने भन्ने कुराहरू अहिले अन्योलपूर्ण अवस्थामा चाहिँ। त्यस्तै तलको समस्याहरू चाहिँ छ भने त्यसपछि सरकारहरू अहिले तलका दुईटा सरकारहरू खालि केन्द्रको अनुदानको भरमा चाहिँ टिकेका चाहिँ छन्। सङ्घीय सरकारले जति अनुदान चाहिँ पठायो त्यो नै तलका सरकारहरूको आन्तरिक चाहिँ आर्थिक स्रोतहरू चाहिँ छ, त्यो बाहेक अन्य स्रोतहरू तलका सरकारहरूको चाहिँ छैन। त्यसो हुँदा संविधानमा भएको व्यवस्था अनुरूप प्राकृतिक साधन स्रोतहरूको बाँडफाँड गर्ने कुराहरू चाहिँ हो। अनि मात्रै आत्मनिर्भर चाहिँ हुन्छन् सरकारहरू, अनि मात्रै आफ्नो खुट्टामा उभिएर आफ्ना काम कारबाही प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न सक्छन्। यो मामिलामा बढी केन्द्रित हुनुपर्ने हो। सङ्घीय हामीले ऐन बनाउने कुरामा सिङ्गो सदन चाहिँ केन्द्रित हुनुपर्ने हो। तर हामीले सदन चलेको धेरै समय चाहिँ भइसक्यो, खालि हामी सुन्ने समयमा सीमित छौँ, विशेष समयमा सीमित छौँ र आफ्ना पार्टीका चाहिँ विचार राख्ने मात्रै तपाईँको चुनावी सभा जस्तो मात्रै सिङ्गो संविधान सभा भएको छ। त्यसो हुँदा अहिलेका राष्ट्रिय मुद्दाहरू के हुन्, राष्ट्रिय इस्युहरू के हुन्, यो कुरा चाहिँ हामीले विशेष गरी ध्यान दिन जरुरी चाहिँ छ। यदि हामी त्यो ढङ्गले अगाडि बढ्न सकेनौँ भने, हामी जान सकेनौँ भने जनताले खोजेका छन्, छिटो विकास खोजेका छन् जनताले। धेरै लामो समय, सदियौँ समयदेखि पिठ्यौँमा भारी बोकेर बाँध्न विवश यहाँका जनताहरू चाहिँ छन्। विकासको हिसाबले पछि बढेको छ, अस्पताल छैन, स्कुलहरू छैनन्। यस्तो अवस्थामा चाहिँ रहेको पूर्वाधार विकासको हिसाबले निकै नाजुक अवस्थामा हामी चाहिँ छौँ। अब समग्र नेपालको विकास पूर्वाधारका बारेमा एउटा सिङ्गो प्लान चाहिँ हामीले बनाउने, गुरु योजना चाहिँ बनाउने, कति किलोमिटर सडक खन्नुपर्ने हो, कतिवटा खोलामा पुल हाल्नुपर्ने हो, कतिवटा बिजुलीका पोल ठोक्नुपर्ने हो, कतिवटा बिजुलीको लाइन कतिवटा टाल्नुपर्ने हो, बस्ती नेपालका कति बसाल्नुपर्ने हो, सहर कति बनाउनु पर्ने हो, कति मेगावाट चाहिँ हाइटबार बनाउनु पर्ने भन्ने कुरामा केन्द्रित रहने भन्दा पनि खालि चाहिँ हामीले त्यही कहाँ कमिसन आउने हो त्यहाँ हामी केन्द्रित भएका चाहिँ छौँ। यसका लागि विशेष गरी चाहिँ हामीले समय त्यहाँ दिनुपर्छ भने। अर्को कुरा हामीले आर्थिक समृद्धिको कुरा उठाएका छौँ। खालि कुरामा मात्रै आर्थिक समृद्धि भनेर शब्दमा आर्थिक समृद्धि हुने होइन। यसका लागि उत्पादनका स्रोतहरू के हो, नेपालको उत्पादनका स्रोतहरू जडीबुटी यहाँको सम्भावना चाहिँ हो, पर्यटन यहाँको सम्भावना हो, खानी यहाँको सम्भावना हो, उद्योग यहाँका सम्भावना, कृषि यहाँको सम्भावना हो। यी सम्भावनाको खोजी गर्ने र त्यहाँ चाहिँ लगानी गर्ने, त्यो गर्ने बित्तिकै अनि बेरोजगारी समस्याहरू चाहिँ हामीले भन्छौँ। तमाम युवाहरू चाहिँ खाडी मुलुकमा गएका कुराहरू हामी सदनमा उठेर आएका छौँ। ती युवालाई फिर्ता गर्ने र यहीँ चाहिँ रोजगारी सिर्जना गर्ने प्रकारको कार्यक्रम आजको आवश्यकता, त्यो कार्यक्रम चाहिँ हामीले दिन सक्नुपर्छ। र जनताले उठाएका छन् सुशासनको विषय, सुशासन निकै कमजोर भयो, सामाजिक न्यायको विषयहरू उठाएका छन्। यो कुरामा चाहिँ सिङ्गो हामी सबै मुलुक, हामी सबै राजनीतिक पार्टीहरू त्यहाँ केन्द्रित भएर जानुपर्ने आजको आवश्यकता है। यदि यो कुरालाई चाहिँ हामीले ध्यान दिएनौँ भने, यदि यो कुरालाई हामीले सबैले आत्मसात गर्न सकेनौँ भने यसपछि हुने चुनावमा कुनै पनि राजनीतिक दलहरूका पार्टी सदस्यहरू त मतदान केन्द्रमा जालान्, पार्टी सदस्यहरू मतदान केन्द्रमा जान सक्छन्, तर मतदाताहरू चाहिँ मतदान केन्द्रमा गएर मतदान गर्न सक्ने अवस्थाहरू नरहन सक्छ।
यतिखेर ठुलो निराशा चाहिँ छ जनताहरूको बिचमा। अहिलेको पनि हामीले मत जो चाहिँ खस्यो, मत खसेको प्रतिशतलाई मात्र हेर्ने हो भने जनतामा अरुचि पैदा भएको छ। खालि चाहिँ हामी सत्ताकै खेलमा चाहिँ छौँ, प्रधानमन्त्री को बन्ने, मन्त्री को बन्ने, राष्ट्रपति को बन्ने, यो कुरामा हामी बढी केन्द्रित भएका छौँ। त्यसो हुँदा यहाँ कुनै जित र हारको कुरा होइन। हामीले संविधान बनाउँदाखेरिमा जित र हार चाहिँ हामीले भनेनौँ। संविधानमा कुनै पार्टीको जित भएको छैन, कुनै पार्टीको हार भएको छैन। हामी सबैले जितेका छौँ, सिङ्गो देशले जितेको छ संविधान चाहिँ हामीले बनाउँदाखेरि। त्यसो हुँदा अहिले पनि हामीले यहाँको जनताको जनअपेक्षा भनेको विकासको हो, समृद्धिको हो, सुशासनको हो, सामाजिक न्यायको हो। यो कुरा पुरा गर्नका लागि जित र हार होइन। कोही प्रधानमन्त्री हुने बित्तिकै जित्ने कुनै पार्टी प्रतिपक्षी भएर बस्ने बित्तिकै हार्ने, कुनै पार्टीको एकजना राष्ट्रपति हुने बित्तिकै उठे जितेको हुने, अरूले हारेको हुने, यो हुँदैन। त्यसो हुँदा जित सिङ्गो हाम्रो जित हुनुपर्छ, सबै राजनीतिक दलहरूको जित हुनुपर्छ, सिङ्गो देशको जित हुनुपर्छ। यसका लागि हामी सबै एक ठाउँमा चाहिँ उभिएर साँच्चै गरी जनतालाई जसरी हामीप्रति अपेक्षा गरेका छन्, आश गरेका छन्, त्यो प्रकारको विश्वास दिने वातावरण यदि हाम्रो रहेन भने भोलि चाहिँ हाम्रा समस्या चाहिँ आउन सक्छन्। त्यसो हुँदा हामी सबै एक ठाउँमा उभियौँ, राष्ट्रिय एकताको खोजी गरौँ, राष्ट्रिय सहमतिको आधारमा विकासका बारेमा बहस गरौँ, समृद्धिका बारेमा बहस गरौँ, सुशासनका बारेमा बहस गरौँ, सामाजिक न्यायका बारेमा बहस गरेर हामी जाउँ। अनि मात्रै जनता चाहिँ हामीलाई विश्वास गर्नेछन्, अनि मात्रै जनतामा नयाँ उत्साह पैदा हुनेछ, अनि मात्रै सबै नेपालका हामी राजनीतिक दलहरू सफल हुनेछौँ। यसमा लाग्नलाई सबैले म आग्रह गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।